नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, एकोहोरो आफ्नो काममा लागिरहेको मान्छेलाई कसैले क्याउ क्याउ गरेर कराइरह्यो, अनेक बाहनामा कन्याइरह्यो, सामाजिक सञ्जालमा खिसिटिउरी गरिरह्यो, नचाहिने बात लगाइरह्यो भने जो कोहीलाई पनि रिस उठ्छ। आफ्नो काममा लागिरहेकालाई डिस्टर्ब गर्नेहरूसँग झनक्क रिस उठ्नु स्वाभाविक मानवीय स्वभाव हो। तर कहिलेकाहीँ यस्तै हुँदा दिएका प्रतिक्रियाका कारण काम गर्नेहरू पनि विवादमा तानिन्छन्। रोइलो गरेर उनीहरूलाई डिस्टर्ब गर्नुको कारण पनि उनीहरू विवादमा परुन् भन्ने हुन्छ कतिपयको। र यसपालि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि एकोहोरो काम गरिरहेका बेलामा बेतुकको गाली आएको भन्दै प्रतिक्रिया दिँदा चर्चामा छन्। धेरैले बालेन्द्र शाहकै सपोर्ट लिए पनि उनले प्रतिक्रिया नै नदिएको भए उनको हाइट ठुलो हुन्थ्यो भन्नेहरू छन्। र धेरै हदसम्म यो सत्य पनि हो। बालेन्द्र को हुन्, के गरिरहेका छन्, कसका लागि गरिरहेका छन् भन्ने तथ्य सबैलाई जगजाहेर छ। काठमाडौँवासीको अपार माया पाएका बालेन्द्र शाह काठमाडौँलाई सुन्दर बनाउने अभियानमा छन् भन्ने सबैजसोलाई थाहा छ। बालेन्द्रको कामबाट आत्तिएकाहरू, आफूले गलत काम गरेकाहरू बालेन्द्रले अब हामीलाई पनि सिद्ध्याउने भए, हाम्रो गलत कामलाई पनि भत्काउने भए भनेर आत्तिएकाहरू अहिले बालेन्द्र शाहको खुलेरै विरोध गरिरहेका छन् भन्ने बुझ्न गाह्रो छैन। जति ताली बालेन्द्रको कामका प्रति वाह वाह भनेर जनताले दिइरहेका छन्, त्यति नै उनको कामबाट आत्तिएकाहरूले उनको विरोध गरिरहेका छन् भन्ने बुझ्न गाह्रो छैन। बालेन्द्र हत्तपत्त कतै प्रतिक्रिया दिँदैनन्, तर जब दिन्छन् तब उनले सात पुस्तालाई पुग्ने गरी दिन्छन्। यसअघि हर्क साम्पाङ विवादमा होस् वा यसपालि विशाल भण्डारी विवाद प्रकरणमा उनले दिनुपर्ने जवाफ पुग्ने गरी नै दिएका छन्। आफ्नो काम डिस्टर्ब गर्नेहरू र बेतुकको आफ्नो खिचिटिउरी गर्नेहरूलाई बालेन्द्रले दिने दनक यसपालि पनि गजबकै थियो। र अहिले सामाजिक सञ्जालमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको अकाउन्टबाट विशाल भण्डारीलाई गरिएको कमेन्ट भाइरल छ। कमेडी च्याम्पियन लगायत दर्जनौँ म्युजिक भिडियोका डाइरेक्टर समेत रहेका विशाल भण्डारीले शुक्रबार आफ्नो फेसबुकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई मेन्सन गर्दै केही प्रश्नको जवाफ दिन भनेका थिए। एउटा म्युजिक भिडियो बनाउन गर्नुपर्ने मेहनत जत्तिकै मेहनत गरेर डिजाइन नै बनाएर प्रश्नहरू गरेका थिए भण्डारीले। र बालेन्द्र शाहलाई मेन्सन गर्दै तयार पारिएको प्रश्नको जवाफ खोज्दै थिए उनी। उनले ती प्रश्नहरू आफैले तयार गरेका थिए वा अरू कसैले तयार पारिदिएका थिए त्यो त उनी नै जानु, तर उनले रक्षक नै भक्षक भएको भन्दै बालेन्द्र शाहलाई कर चाहिँ असुल्ने, निजी सम्पत्ति बिना पुर्जी बिना अधिकार गुन्डा गर्दै शैलीमा डोजर आतंक गर्ने लगायतका प्रश्न गरेका थिए। विशाल भण्डारीले राखेको यो प्रश्न त्यति बेलासम्म कसैको चासोमा थिएन जबसम्म त्यहाँ बालेनले प्रतिक्रिया जनाएका थिएनन्। तर बालेन्द्र शाहले जब जवाफ मागिएको प्रश्नमा तिम्रो सो पैसाको भोटले चल्छ, तिमी पैसा कमाउन आएका हो, तिम्रो अस्तित्व पैसा बाहेक केही छैन, तिमीलाई पैसा बाहेक केही कमाउनु छैन, तिमी जस्तो बिकाउ मान्छेलाई जवाफ दिनु जरुरी छैन भनेर कमेन्ट गरिदिए। त्यसपछि दुईजनाको जुहारी सुरु भयो। बालेन्द्र शाहले यस्तो कमेन्ट गरेपछि भण्डारी थप तातिए। अर्को स्टाटसमा विशाल भण्डारीले मैले प्रश्न सोधेको माफ पाऊ श्री आठ बालेन्द्र शाह भत्काउनु बाहेक के बनाउनु भयो भनेर प्रतिप्रश्न गरेपछि त्यसपछि बालेन्द्र शाहले प्रश्न सोध्न पाइन्छ भाइ, काम गरिरहेको मान्छेलाई दारू खाएर राति राति दुःख दिन पाइँदैन, तिम्रो गाउँको मेयरले के गर्दैछ थाहा छ भन्दै प्रतिप्रश्न गरेपछि यो प्रकरण थप चर्चामा पुग्यो। विशाल भण्डारीले दारू खाएका थिए कि थिएनन् त्यो तिनै जानुन्, तर बालेन्द्र शाहको आरोप भने भण्डारीले काम गरिरहेको बालेन्द्र शाहलाई दारू खाएको लहरमा राति राति दुःख दियो भन्ने थियो। र यो प्रकरण अहिलेसम्म पनि सेलाएको छैन। बरु विशाल भण्डारीका पक्षमा उनका वरपरका मान्छे र बालेन्द्रका पक्षमा बालेन्द्रले काम गरिरहेका छन् है भन्ने मान्छेहरू विभाजित भएका छन्। तपाईँ कसको पक्षमा हुनुहुन्छ त्यो आफै विचार गर्नुहोला। तर यो प्रकरणमा विशाल भण्डारी अलि बढी मर्यादा बाहिर जान खोजेको र बालेन्द्र शाह प्रतिक्रिया दिन हतार गरेको देखियो। सयौँ म्युजिक भिडियो बनाएका विशाल भण्डारीलाई पक्कै थाहा छ, एउटा म्युजिक भिडियो बनाउँदा त कति ठाउँमा काट्नुपर्छ, नमिलेको ठाउँमा मिलाउनु पर्छ, अरूले ओहो क्या दामी सिन है भनेको सिन त कथा सुहाउँदो भएन भनेर फाल्नुपर्छ भने यहाँ त विधिको कुरा छ। कानुनले नदिएको ठाउँमा नदिएको तरिकाले बनाइएका संरचनाहरू भत्काउनै पर्छ, र बालेन्द्रले त्यही गरेका थिए। एउटा एपिसोड कार्यक्रम बनाउँदा त कतिले के भन्छन्, कतिले के भन्छन्, अन्तिममा सही कुरा नै गर्नुपर्छ भन्ने यहाँ त एउटा कार्यक्रम वा एउटा म्युजिक भिडियो होइन, सिङ्गो महानगर बनाउने कुरा छ। यहाँ कतिलाई मन नपर्न सक्छ, तर बालेन्द्र शाहले काम त गर्नु नै छ। विशाल भण्डारीले यो कुरा बालेन्द्रलाई व्यक्तिगत नै भन्न पनि सक्थे, किनकि उनीहरू बीच दोहोरो चिन्जान थियो।
तर उनले बालेन्द्र शाहको खिस्चिटिउरी गर्ने तरिकाले सामाजिक सञ्जालमा पोस्ट गरिदिए, त्यो पनि राति राति। त्यसपछि बालेन्द्र शाहलाई पनि झोक चलिसकेर फर्काइदिए जवाफ। यतिसम्ममा नै सबै कुरा रोकिदिएको भए कुरा सकिन्थ्यो, किनकि उनले बालेनले सुनुन् भनेर सोधेको प्रश्न बालेनले जवाफ दिइसकेका थिए। तर उनले पुनः श्री आठ बालेन्द्र शाह भनेर बालेन्द्र शाहको खिस्चिटिउरी गरे। यो बालेन्द्र शाहप्रति मात्रै होइन, बालेन्द्रलाई जिताउने काठमाडौँ महानगरवासीप्रतिको अपमान थियो र हो। र अहिले जति गाली बालेन्द्रले यो प्रकरणमा खाइरहेका छन् त्योभन्दा धेरै गुणा बढी विशाल भण्डारीलाई गाली गरिरहेका छन्। यसो त यो प्रकरणमा बालेन्द्र शाह पनि चुकेकै हुन्। बालेन्द्र खुरुखुरु काम गरिरहेका छन् भन्ने सबैलाई थाहा छ। गलत काम विरुद्ध कसैले आवाज उठाउँदा कोही न कोही जरुर बोल्छ भन्ने पनि उनलाई राम्रोसँग थाहा थियो। बालेन्द्रलाई केही छाडेर काठमाडौँवासीको साथ छ भन्ने पनि उनले राम्रोसँग बुझेका थिए र छन्। यसरी प्रतिक्रिया नदिँदा नै ठिक हुन्छ भन्ने पनि राम्रोसँग थाहा थियो र छ। र पनि बालेन्द्रले आफूलाई सम्हाल्न सकेनन् र जवाफ फर्काइदिए। एकपटक जवाफ फर्काइसकिएको थियो, ठिकै थियो, तर विशाल भण्डारीले जुहारी खेल्न खोज्दा उनले पनि जुहारी नै खेल्न खोजे। ब्याटल फर्काउँदाको जस्तो मजा सम्झे सायद बालेन्द्रले र फर्काए जवाफ। र त अहिले बालेन्द्रका समर्थकले विशाल भण्डारीलाई सोधिरहेका छन्, तिमीले चाहिँ भारतीय सो कपी गर्न बाहेक के जान्यौ? धेरैले भनिरहेका छन् बालेन्द्रलाई गाली गर्न अलि हतार भएन र। कतिपयले उनलाई उनको सो कमजोर हुँदै गए पनि चर्चा बटुल्न स्टन्ट गरिएको समेत भनिरहेका छन्। तर उनले पनि जवाफ फर्काउन छोडेका छैनन्। मैले भारतीय सोको कपी गरेको भन्नेहरूले सिङ्गापुर र स्विजरल्यान्डको विकासको मोडेल कपी गरेर देश बनाउनु नि भन्ने आशयका स्टार्टअप्सहरू लेखिरहेका छन्। आफूलाई बालेन्द्रले भाइ भनेर सम्बोधन गरेपछि उनले व्यायाम गर्नुको फाइदा यही रहेछ, आफूभन्दा कान्छोले पनि भाइ भन्ने रहेछ भनेर रमाइलो समेत गरिरहेका छन्। खैर, जे नहुनु थियो त्यो भइसक्यो, सबैले बुझेका छन्। भित्रैबाट भण्डारीले आफूलाई लागेको कुरा बोलेको भन्दा पनि उनका नजिकका नातेदार बालेन्द्रको कारवाहीको शिकार भएपछिको यो हुङ्कार थियो र हो। धेरैले बुझेका छन् बालेन्द्र र महानगरको कारवाहीको शिकारमा उनका मान्छेहरू परे र उनले पनि सेलिब्रिटी हुनुको पावर देखाउन खोजे। बालेन्द्र पनि के कम थिए र फर्काइदिए जवाफ। तर बालेन्द्रले बुझ्नुपर्छ, त्यस्तो प्रतिक्रियाले मन त हल्का जरुर पार्छ तर त्यसले आफूलाई पनि हल्का बनाउन सक्छ। यसपालि भएको यति हो, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने शैलीमा काम गर्नुपर्छ बालेन्द्र शाहले। बालेन्द्र शाहलाई पनि स्वयं थाहा छ उनको काम आफ्नो संरचना भत्किएकाहरूलाई मन परेको छैन, मन पर्ने पनि कुरै भएन। तर परिवर्तन सजिलो छैन भन्ने बुझेका बालेन्द्रले यही तथ्य आत्मसात गर्दै अगाडि बढे राम्रो हुन्छ। बेला बेला यस्ता ससाना कुरामा कमेन्ट गरेर आफ्नो हाइट घटाउनु हुँदैन। यो मेरो वा हाम्रो मात्र होइन, बालेन्द्रका हजारौँ भोटर र लाखौँ समर्थकको आवाज हो। बालेन्द्रलाई यस्ता प्रसङ्गहरू आइरहन्छन्, बढी बढी देशोमै छोटी छोटी बातें होती रहती है भने जस्तै काठमाडौँ महानगर बनाउने यहाँ विधिको शासन कायम गर्ने महान अभियानमा लाग्नुभएको तपाईँलाई यस्ता ससाना विरोधहरू आइरहन्छन् नि। यस्ता कुरा त सुन्ने हो, हेर्ने हो, रिस उठे चुपो लाग्ने हो, खुस उठे मुसुक्क हाँसिदिने हो र आफ्नै पारामा लाग्ने हो। हामीले हाम्रो मेयर बालेन्द्रबाट खोजेको पनि यही हो, कराउनेहरूका ठाउँमा गाउँमा तिनका मेयर वा पालिका अध्यक्षले के गर्छन् मतलब भएन, तर हामीलाई हाम्रो मेयरले गजबको काम गरिरहेका छन् भन्ने थाहा छ। त्यसैले अघि बढ्नुहोस् बालेन्द्रै, जनता तिम्रो साथमा छ। र आजका लागि अर्थसरोकार ट्रेन्डिङ यति नै, अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।